दर्शक वृन्द नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सिधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्जसहित देशभरका विभिन्न 35 रेडियोबाट तपाईँले हामीलाई प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ भने सँगै तपाईँले यो कार्यक्रम क्यापिटल टिभी एचडीबाट पनि हेर्न सक्नुहुनेछ। अनि हाम्रा अनलाइनहरू www.cfmone.com र www.radiosarangi.com अनि क्यापिटल मिडिया ग्रुपको मोबाइल एप सिएमजी मार्फत पनि तपाईँले हामीलाई हेर्न र सुन्न पनि सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर सिधा संवाद गर्दछौँ। आजको सिधा कुरामा भने हामीले विशेषतः स्थानीय सरकारको विषयमा कुराकानी गर्दैछौँ। भर्खरै स्थानीय तहमा नयाँ नेतृत्व आएको छ, 5 वर्षे एउटा कार्यकाल समाप्त गरेर दोस्रो कार्यकालको लागि नयाँ नेतृत्व आउँदै गर्दाखेरि आगामी दिनमा स्थानीय तहले चाहिँ कस्ता खालका योजनाहरू तय गरेर अगाडि बढ्नु जरुरी छ। हुन त नेपालको संविधानले व्यवस्था गरे बमोजिम पहिलो कार्यकाल कतिपय सन्दर्भमा अत्यन्तै उत्साहप्रद पनि रहेको देखियो भने कतिपय सन्दर्भमा भने स्थानीय तहहरूलेमा अन्यलता पनि उत्तिकै कायम रह्यो। पहिलो कार्यकालको झन्डै 2 वर्षको अवधि त कोरोना महामारीको जटिलतालाई पनि उहाँहरूले बेहोर्न बाध्य हुनुभयो। स्थानीय सरकार एउटा त्यस्तो सरकार हो जो जनतासँग प्रत्यक्ष रूपमा जोडिएको सरकार हो र अहिले यो 5 वर्षे कार्यकाल समाप्त गरिसकेको छ स्थानीय तहले, स्थानीय सरकारले, र दोस्रो कार्यकालको लागि उहाँहरू फेरि अब नयाँ 5 वर्षे कार्यकालको लागि चाहिँ नयाँ नेतृत्व आउँदै गर्दाखेरि उहाँहरूको लागि अवसर के कस्ता रहेका छन्, चुनौतीहरू के कस्ता हुन सक्दछन् र उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ जस्ता विषयवस्तुमा केन्द्रित रहेर आज सिधा संवाद गर्दैछु। हामीसँग एकजना त्यस्तै व्यक्तित्व हुनुहुन्छ जो भर्खरै निर्वाचित भएर स्थानीय सरकारको प्रमुखको रूपमा उहाँ आउनुभएको छ, निर्वाचित भएर आउनुभएको छ। उदयपुरको बेलगा नगरपालिकाका नगर प्रमुख अशोक कार्की आज मेरो पाहुना हुनुहुन्छ, उहाँसँग म सिधा संवाद गर्दछु। मेरो सबैलाई स्वागत छ कार्यक्रममा। हस्, हार्दिक धन्यवाद छ यहाँलाई पनि। अब तपाईँ हुन त भर्खरै एउटा कार्यकालको लागि एउटा जिम्मेवारीमा आउनु भएको छ, तपाईँसँग एक खालको उत्साह पनि छ। तपाईँको नगरपालिकाको अलिकति सन्दर्भ जोडौँ, तपाईँको भूगोलको कुरा गरौँ अलिकति, होइन, प्रारम्भ त्यसरी गरौँ। भौगोलिक हिसाबले चाहिँ तपाईँको नगरपालिका चाहिँ कस्तो नगरपालिका हो, त्यहाँबाट सुरुवात गरौँ। धन्यवाद छ यहाँको कार्यक्रम मार्फत म आफ्नो नगरपालिकाको चाहिँ परिचय गराउन चाहन्छु। बेलाका नगरपालिका उदयपुर जिल्लाको पूर्वी बेल्टमा रहेको र पूर्वमा सप्तकोशी नेपालकै सबभन्दा ठुलो नदी सुनसरीको छेउबाट बगेको छ, सुनसरी उदयपुरको त्यही बिचमा रहेको भूगोलमा छ यो। यसका केही वार्डहरू 5-6-7 चाहिँ नि उच्च पहाडीको रूपमा छ भने अरू वार्डहरू तल चाहिँ नि समतल अवस्थामा छ। अत्यन्त राम्रो यसलाई चाहिँ सानो मिनी नेपाल भन्दा पनि हुन्छ। उच्च पहाड पनि छ, हरियाली तराईको फाँट पनि छ। त्यो भएकाले पश्चिमतिरको चाहिँ नि बेल्टार चौधरी नगरपालिकासँग जोडिन्छ, दक्षिणमा प्रदेश नम्बर 2 सप्तकोशी नगरपालिकासँग जोडिएको छ भने हाम्रो चाहिँ नि यता पूर्वतिर चाहिँ नि सुनसरी जिल्लाको चाहिँ बराह क्षेत्र नगरपालिकासँग हामी जोडिएको छ। र अझ सानो नगरपालिका भए तापनि उत्तरतिर चाहिँ हेर्ने हो भने यसले चाहिँ नि खोटाङ र भोजपुर र धनकुटा जिल्लासँग टच भएको नगरपालिका, सानो तर सबैतिर फैलिएको नगरपालिका रूपमा छ यो। ओके, जस्तो यो भूगोलको हिसाबले तपाईँले अहिले जति पनि व्याख्या गर्दै हुनुहुन्छ, तपाईँले बताइराख्नु भएको छ, स्वाभाविक हिसाबले अब नेपालको हरेक भूभागहरूको आफ्नै विशेषता रहेको छ, त्यसको विशिष्टता पनि रहेको छ। अब तपाईँको नगरपालिकाको समृद्धिको लागि भनौँ, विकासको लागि चाहिँ त्यहाँ चाहिँ अवसरहरू के कस्ता छन्, चुनौतीहरू चाहिँ कस्तो देखिन्छ? चुनौतीको रूपमा त यहाँलाई मैले भनौँ त्यो बेलाका नगरपालिका चाहिँ नि हाम्रो नेपालकै पहिलो ठुलो नदी कोशी नदी बगेको अवस्था छ र यहाँलाई मैले त्यहीँबाटै सुरु गरौँ। भर्खरै मात्रामा अस्ति 18 गते साउन 18 गते बिहान 4 बजे नदीको भाग चाहिँ भङ्गालो चाहिँ पश्चिमपट्टि फुटेर धेरै ठुलो चाहिँ क्षति हामीले बेहोरिरहेका छौँ, विपदले विपदभित्रै छौँ। त्यहाँनिर त्यहाँबाट 15-16 हजार मान्छे विस्थापित भएको अवस्था छ, ती मान्छेहरूलाई विस्थापित गरेका छौँ, राहत वितरण गरिरहेका छौँ। यता चाहिँ त्रिजुगा नदी, गिदेरी नदी र सयौँ खरे खोलाहरू छन्, त्यो चुनौती हो। तर यसलाई हामीले व्यवस्थापन गर्न सक्यौँ मजाले भने हामीलाई अवसर पनि हो। त्यो हिसाबले हेर्दैछौँ, अब त्यहाँ
बेलाका चाहिँ नगरपालिका अत्यन्त उर्वरा शक्ति भएको भूमि पनि हो, त्यहाँको चाहिँ नि अति नै फाटिलो उर्वरा शक्ति भएको छ। किसान हामी चाहिँ अत्यन्त त्यहाँका धेरै झन् 80% हाम्रो दाजुभाइहरू किसानमै हुनुहुन्छ, आधारित हुनुहुन्छ, पशुपालनमा हुनुहुन्छ, होइन। त्यसले गर्दाखेरि त्यहाँ देखिएको अवस्था चाहिँ नि हामीले कृषिमा निकै राम्रो फड्को गर्न सक्छौँ, कृषिलाई निकै त्यसलाई व्यावसायिक रूपमा लान सक्यौँ भने कृषिबाट राम्रो आमदानी गर्न सक्ने एउटा अवसर रूपमा छ। जस्तै कृषिमा अर्को चाहिँ तपाईँलाई भैँसी पालन, गाई पालन, बाख्रा पालन, कुखुरा पालन, बङ्गो पालन, यो पनि निकै राम्रो प्रभावित हाम्रो नगरपालिका भएको छ। त्यसलाई चाहिँ नि आन्तरिक पर्यटनको रूपमा लान सकिन्छ, उद्यमको क्षेत्रमा लान सक्ने अवस्था छ। यी सबै कुराले अब सबै क्षेत्रलाई समेट्ने खालको पालिका छ यो, त्यसले प्रचुर सम्भावना, नजिकै वन जङ्गल पनि भएको हुनाले यसमा चाहिँ नि वन जङ्गलबाट निकै राम्रो प्रभाव छ। र हामीसँग उच्च पहाड भएका हुनाले त्यहाँबाट झरिएको भाकाले त्यहाँ चाहिँ नि ढुङ्गा गिटी बालुलाई पनि व्यवस्थित जस्तो हामीले उत्खनन गर्नु त परेन, तर भएर आएको डिपोजिटमा जो गाउँ बस्ती पसल आएछ त्यसलाई व्यवस्थापन गर्यो भने पनि प्रचुर मात्रामा सम्भावना त्यसबाट पनि गर्न सकिन्छ, त्यो सम्भावना देखेका छौँ। जस्तो अहिले जस्तो तपाईँ त अब एउटा विशेष त अहिले मात्रै पनि होइन, तपाईँ एउटा लामो समयदेखि एउटा पृष्ठभूमि भएको व्यक्तित्व पनि हुनुहुन्छ, जनमानसमा बुझ्नुभएको भूगोललाई तपाईँले राम्रो अध्ययन पनि गर्नुभएको। यो अघिल्लो एक वर्षको एक कार्यकाल भनौँ न, एक वर्ष होइन कि यो 5 वर्षीय कार्यकाल, जस्तो स्थानीय तहको 5 वर्षीय कार्यकाल चाहिँ समाप्त भएको छ र दोस्रो कार्यकालको लागि तपाईँ नेतृत्वमा आइरहनु भएको छ। 5 वर्षीय कार्यकाललाई तपाईँको आँखाबाट, तपाईँको दृष्टिकोणबाट चाहिँ समीक्षा गर्नु पऱ्यो भने 5 वर्षीय कार्यकाल कस्तो रह्यो तपाईँको नगरपालिकाको मात्रै कुरा? वास्तवमा पहिलोचोटि संहिताको एकदम अत्यन्त ब्युटी हामी चाहिँ नि अब तल्लो त 3 तहको सरकार हामीलाई अहिलेको कानुनले दिएकोले पहिलो चाहिँ नै जनतासँग प्रत्यक्ष जनताले छुन सक्ने, जनताले बोलेको सुन्न सक्ने, जनताले छाम्दा भेट्न सक्ने, खोज्दा भेटिने तह नै स्थानीय सरकार हो। त्यो सरकारले गरेको 5 वर्षका कामहरू, कामगारहरू अलिकति चाहिँ जनता माझ र जनताले उपभोग गर्न सक्ने खालको हुन सकेन। त्यसैले पनि कारण चाहिँ के थियो? कारण यस्तो भयो, अब किसान सबै व्यक्तिगत आफ्नो चाहिँ चरित्र कुरा पनि, आफ्नो चाहिँ स्वभाव पनि हुन्छ। जनता, मैले भने जनतालाई प्रत्यक्ष छुन सक्ने नेतृत्व हुनुपर्छ, जनताले बोलेको सुन्न सक्ने नेतृत्व हुनुपर्छ, जनताले खोज्दा भेटिने स्थानीय सरकारको नेतृत्व हुनुपर्छ। त्यो कतै भएको हामीले महसुस गरिनौँ, त्यसैले होला मेरो पनि उपस्थिति त्यहाँ अहिले भएको छ। र वास्तवमा चाहिँ उहाँले गरेका काम क्रियाकलापहरू बेलुकाको जनतालाई तत्काल छुने खालका काम हो। जस्तो हामी अहिले भर्खर यसैपल्ट 74 भएको नगरपालिका हो, हामी गाविसमा थियौँ, मैले एउटा नगरपालिका भइसकेपछि त्यहाँको बासिन्दालाई, त्यहाँको बासीलाई चाहिँ नि नगरवासी हुन उत्प्रेरित कार्यहरू गर्नुपर्थ्यो। अहिले पनि त्यहाँका जनताको थाप्लोमा नाम्लो चाहिँ खानेपानीका लागि, विभिन्न आफ्ना खाद्यान्न सामानको लागि ढाडकमा चाहिँ जुन बोक्ने चलन छ त्यो हटेको छैन। भन्न खोजेको मैले के भने नगरवासी त्यहाँका जनताले महसुस भएको छैन, हामी नगरवासी भन्ने महसुस भएको छैन। त्यो चाहिँ नै हाम्रो अहिले उद्देश्य हो, हाम्रो लक्ष्य नै त्यो हो कि पहिलो कुरा त्यहाँको बासिन्दालाई नगरवासी हुन बनाउनु छ। नगरवासी बनाउन लागि चाहिने पूर्वाधार, शिक्षाको कुरा, स्वास्थ्यको कुरा अझ टाढा लत्यो, स्वच्छ पिउने पानी नै पनि अभाव छ, सडकहरू घर बस्तीमा पुग्न सकेको छैन, यी कुरालाई नै हामीले सम्बोधन गर्नुपर्छ। यो अब जस्तो तपाईँले चाहिँ अब यो तपाईँको नेतृत्वमा तपाईँको कार्यकाल भर्खरै सुरु भएको छ, यो 5 वर्षीय कार्यकालमा ठ्याक्कै तपाईँले चाहिँ त्यस्तो खालको स्पष्ट खाका बनाउनु भएको छ कि अब यो मेरो नगरपालिकालाई चाहिँ म यस्तो बनाउँछु भन्ने खालको तपाईँको भिजन, तपाईँको दृष्टिकोण चाहिँ कस्तो छ? निश्चित नै हो यहाँले भन्नुको कुरा। वास्तवमा म अहिलेको उम्मेदवार र जितेको मेयर मात्र होइन, अहिलेअघि भने जस्तै म निकै लामो कालखण्ड मैले राजनीति व्यक्त गरेको, त्यहाँको भूगोललाई मैले मजाले बुझिरहेको छु। र हिजो पनि म 74 पनि नेपाली कङ्ग्रेस तर्फबाट मेयरको उम्मेदवार थिएँ, जिनमतले म पराजित हुन पुगेँ, त्यसलाई व्यवस्था नराख्न सकिनौँ। त्यसले गर्दा त्यहाँको भूगोलको अवस्था हेर्दा, त्यहाँको बासिन्दाको अवस्था हेर्दा, वास्तवमा हामीले त्यसलाई चाहिँ नि अहिले हामीले दिएको लिखित हाम्रो प्रतिबद्धता थियो, हामीले सङ्कल्प पत्र भन्छौँ, घोषणा पत्र भन्दा पनि चुनाव अघि गएको अवस्थालाई त्यसलाई हामीले सम्बोधन गरेकै थियौँ। त्यहाँको चाहिँ नि भूगोललाई हेरेर, जस्तो अहिले पनि त्यहाँको भूगोल मैले भने अघि यहाँहरूलाई खोटाङ, भोजपुर, धनकुटासम्म सिमाना जोडिएको अत्यन्त विकट सुनकोसीको किनारमा रहेको बस्तीहरू छ, जहाँ अहिले पनि सडक पुग्न सकेका छैन, शिक्षाका, स्वास्थ्यका धेरै पर भइहाले, खानेपानी, स्वच्छ पिउने पानी अहिले पनि सामान्य खोला बाढी आयो भने हामीले धमिलो पानी त्यहाँका जनताले खानुपर्ने अवस्था छ, त्यसबाट मुक्त गर्न सकेका छैनौँ। त्यसले गर्दा त्यहाँका धेरै कुराहरू, कृषिका कुरा, पर्यटनका कुरा, उद्यमका कुरा त धेरै पर भए, त्यसलाई जोड्नको लागि हामीले चाहिँ नि अथक प्रयास गर्नेछौँ र हामी त्यहीँबाट सुरु गर्छौँ। हामीले पहिलो कुरा त चक्रपथ, हामीले सडकको चाहिँ नि माध्यम चाहिँ पहिलो कुरा माध्यम भएकाले हामीले सबै वार्डलाई छुने खालको चक्रपथको चाहिँ हामीले
कार्यक्रममा राखेका छौँ, समावेश गरेका छौँ, त्यसलाई सुरु पनि गर्छौँ हामी अब बर्खा सकिने बित्तिकै त्यो कार्यक्रम सुरु हुन्छ। विद्युतका कुरा, विद्युतकरणका कुराहरू भई, स्वच्छ पिउने पानीका कुराहरू भई, यसलाई पनि हामीले मध्यनजर राखेका छौँ। शिक्षामा पनि त्यहाँ रहेका गुणस्तर शिक्षा विद्यालयहरूमा गुणस्तर शिक्षाका लागि जसको पहुँच पुग्दैन, जुन वर्ग क्षेत्र छ त्यहाँ, त्यसको लागि पनि हामीले त्यो हल कार्यक्रम बनाएका छौँ। त्यो अन्तर्गत नै हामी अघि बढ्छौँ। अहिले जस्तो सामान्यतया चाहिँ जस्तो यो एउटा यस्तो खालको संरचना छ, एउटा संविधानले व्यवस्था गरेको, यो आफैमा एउटा स्वायत्त जस्तो पनि देखिन्छ, अधिकार सम्पन्न पनि देखिन्छ, र एउटा जनतासँग जोडिएको, जनताका पीर मर्काहरू भनौँ अथवा जनतासँगका जति पनि समस्याहरू छन् त्योसँग प्रत्यक्ष रूपमा जोडिने सरकार भनेको चाहिँ सङ्घभन्दा पनि यो अझ बढी प्रभावकारी सरकार जस्तो देखिन्छ नि। जनताका कुराहरू जनतालाई राम्रोसँग तपाईँले बुझ्न पनि पाउनुहुन्छ, उहाँका राम्रा नराम्रा, उहाँका दुःख सुख सबै कुराहरू। तपाईँलाई चाहिँ के लाग्छ, जस्तो यो स्थानीय तहको जुन खालको भूमिका स्थानीय सरकारको हुनु पर्थ्यो त्यो अनुभूत जनताहरूले चाहिँ गर्न पाइरहेका छन् कि छैनन् जस्तो लाग्छ, यहाँलाई के फिल हुन्छ? केही कुराहरू बाँकी छन् वास्तवमा अहिले। भने एउटा कुरा चाहिँ कहाँसम्म सत्य हो भने तीन तहको सरकारमध्ये पहिलो तहको सरकार स्थानीय सरकार हो। प्रत्यक्ष जनताले छुन सक्ने, जनतासँग बुझ्न सक्ने, जनतासँग बिझ्न सक्ने सबै कुरा भएकै उपयुक्त हो। तर अब सिंहदरबार चाहिँ नै गाउँ गाउँमा जाने जुन कुरा उठाइयो, तर वास्तवमा दरबार चाहिँ यतै रह्यो, सिंह चाहिँ गाउँमा पुगेको अवस्था विगतको अवस्थाले देखाएको छ। त्यसले गर्दा जनताले पाउनुपर्ने राहत चाहिँ पाएको अवस्था देखिएन। मैले बुझ्दा मेरो आफ्नो बुझाइमा बेलाका नगरपालिकाको जुन भौगोलिक अवस्था छ, प्रकृतिले गर्दा अत्यन्त राम्रो, सर्वोच्च राम्रो प्रकृति भएको बेलाकाको जङ्गल, ठुलो चार कोसी जाडीको पश्चिम बेल्टको जङ्गल छ, हरियो नेपालको सबै ठुलो कोसी त्यहीबाट बगेको छ, त्यहाँ तपाईँलाई चाहिँ आरक्षण कुष्ठ आरक्षणले पनि छुएको ठाउँ छ, उच्च पहाड ठाउँ पनि भएका र त्यस्ता नदी नाला पनि प्रस्त भएको भएकाले त्यो हरियो जुन फाँट हो उर्वरा शक्ति त्यहाँ हामीले सिँचाइको व्यवस्था गर्न सक्यौँ, अत्यन्त राम्रो ठाउँ पनि छ। ती कुरालाई हामीले गत निर्वाचन गत उसमा चाहिँ नि वर्तमान सरकारले त्यसलाई सम्बोधन गर्न सकिरहेको अवस्था छैन। त्यसले पनि हाम्रो आवश्यकता महसुस भयो, हामी आएको पनि पक्कै त्यसैलाई हो। त्यसले गर्दा त्यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका सडकका लगायतका कुराहरू धेरै अधुरो छ, र त्यसले गर्दा यसलाई हामीले बेलामा सम्बोधन गर्न सक्यौँ भने त्यो नै हाम्रो ठुलो चाहिँ नि हाम्रो चाहिँ एउटा जनताप्रतिको विश्वास जित्ने आधार हुनसक्छ। र हामीले स्थानीय निर्वाचनमा जाँदै गर्दा हाम्रा लिखित प्रतिबद्धता थियो, जहाँ शिक्षाको अभाव छ, लक्षित वर्गले पढ्न पाएका छैन, जहाँ स्वच्छ पिउने पानी खान पाएको छैन, जहाँ तपाईँलाई सडक पुगेको छैन, जहाँ शिक्षा हामी सिँचाइका कुरा के अरे कृषिका कुरा गर्छौँ, सिँचाइको अभाव छ, अनि त्यस्ता ठाउँहरूमा हाम्रो उपस्थिति हुन्छ। र बेलाकाको समग्र विकासका लागि, बेलाकाको भाग्य र भविष्यका लागि जुन हिसाबले हाम्रो प्रतिबद्धता छ त्यो हामीले चाहिँ अब सुरु गर्न थालिसकेको छ। यो कतिपय सन्दर्भमा त्यो तपाईँहरूको लागि चाहिँ कस्तो अवसर हुन्छ कि अथवा यो चुनौतीपूर्ण अवस्था सिर्जना हुन्छ कि, जस्तो सङ्घ, प्रदेश र स्थानीय तह यो तीनवटा संरचना छ नि, अहिले हाम्रो लेयरको कुरा गर्ने हो भने हाम्रो सङ्घीय संरचनामा कतिपय बेलामा चाहिँ त्यहाँ एउटा प्रतिष्ठाको लडाइँ जस्तो पनि देखियो। कतिपय मैले स्थानीय तहको कुरा गरेँ, यहाँको अब आफ्नो ढङ्गको होला, त्यहाँ चाहिँ प्रदेशको हस्तक्षेप अथवा सङ्घको हस्तक्षेप र कतिपय सन्दर्भमा चाहिँ उहाँले आफ्नो उपस्थिति चाहिँ त्यहाँ लाद्न खोजेको जस्तो पनि कतिपय स्थानीय तहको त्यो मर्काहरू पनि देखियो बेलामा यो अघिल्लो कार्यकालमा। अब तपाईँको नगरपालिकामा चाहिँ ती कुराहरूलाई तपाईँले कसरी संयोजन गर्नुहुन्छ यदि त्यस्तो समस्या आयो भने, अथवा यो भूमिका त सबैको रहने नै भइहाल्यो होइन, यद्यपि तपाईँहरूले संयोजन गर्नुपर्ने त तिनै तहसँग गर्नुपर्ने नै छ, आफूले माथिल्लो तहहरूसँग पनि, त्यसलाई चाहिँ कसरी संयोजन गरेर जानुहुन्छ तपाईँको क्षेत्रमा, तपाईँको प्रदेशमा, तपाईँको सङ्घमा, तपाईँको स्थानीय तहको कुरा गर्दाखेरि चाहिँ त्यसलाई कसरी जानुहुन्छ? त्यसलाई वास्तवमा हेर्ने भने अब स्थानीय सरकार अत्यन्त मजबुत सरकार हामी भन्छौँ, र अहिले केही हाम्रा आफ्ना आधारभूत चाहने कानुन पनि आफैले बनाउने अधिकार छ। केही कुराहरू चाहिँ कानुन निर्माण क्रममा सङ्घसँग प्रदेशसँग बाजिनुहुन्न भन्ने कुराले केही कुराहरूमा कानुनी कुरा समस्या छन्। यसमा हामीले हिजो पनि पार्टीमा केही कुराहरू उठाएका छौँ, अहिले पनि नेपाली काङ्ग्रेस गठबन्धनको सरकारमाथि भएको हुनाले यसलाई चाहिँ नि स्थानीय तहलाई असर पर्ने खालका, प्रभाव पार्ने खालका कानुनहरूलाई चाहिँ संशोधन गरिनुपर्छ हामीले भनेका छौँ। अहिले त्यहाँ चाहिँ नि कृषिमा र महिला बाहेक अन्य चाहिँ नि हाम्रा चाहिँ नि स्थानीय कानुनहरू हामीले पूर्ण रूपमा तयार गर्न नपाएको अवस्था पनि उठेको छ। यसले गर्दा अहिले जस्तो स्थानीय वन ऐन, वनले चाहिँ कता न कता चाहिँ स्थानीय सरकारलाई चाहिँ छोएको अवस्था देखिन्न, उसको आफ्नै कानुन छ, त्यो पनि अब स्थानीय ऐनमा स्थानीय सरकारले बनाएको बनाउनु पाउने
या अन्यलाई संशोधन गर्न पाउने अवस्था हुनुपर्छ यी कुराहरू उठेका छन् र प्रदेशले पनि केही कुराहरू हस्तक्षेप गरेको हुनसक्छ हामी भर्खरै अब सुरुवात गरेका छौँ हाम्रा कुराहरू हामी उठाउँदैछौँ र प्रदेश सँगसँग नबाजिने खालका हाम्रा चाहिँ कार्यक्रम राखिनुपर्छ र हामीले बनाउने ऐन कानुन पनि ती कहीँ बाजिन्छन् भने त्यसलाई पनि संशोधन गरिनुपर्छ यसलाई देख्दाखेरि सबैले कुनै तहले गर्ने भनेको त्यस क्षेत्रको विकास नै हो जनतालाई सुविधा दिने नै हो तर अप्ठ्यारो पऱ्यो भने बसेर सम्झने गरिनुपर्छ यसमा मैले अर्को एउटा जस्तो अलिकति यो अब अनुभवले त सिकाउने नै कुरा रह्यो होइन जस्तो अघिल्लो कार्यकालको कुरा गर्ने हो भने कतिपय स्थानीय तहहरूमा चाहिँ एउटा जनगुनासो पनि देखा पऱ्यो कि खास गरी उहाँहरूले नगरपालिका अथवा स्थानीय सरकार एउटा स्वायत्त सरकार अगाडि बढ्दै गर्दाखेरि उहाँले यो जनतासँग उठाउने करको दायरा पनि कतिपय ठाउँमा बढाउनु भयो कतिपय करको दर नै पनि बढाउनु भयो तर उहाँले तुलनात्मक रूपमा चाहिँ जनतालाई जुन खालको सेवा सुविधा दिनुभयो त्यो दिने कुरामा चाहिँ उहाँहरू अलि चुक्नुभयो भन्ने खालको यता कता त्यो खालको टिप्पणीहरू पनि देखियो तपाईँको जिल्लामा अथवा तपाईँको स्थानीय तहमा चाहिँ अब तपाईँले कसरी त्यसलाई संयोजन गर्नुहुन्छ अथवा जनताका ती खालका गुनासाहरूलाई कसरी एड्रेस गर्नुहुन्छ कतिपय यो समग्रताको कुरा गरिरहेँ मैले यहाँलाई त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ वास्तवमा ठिक कुरा उठाउनु भएको छ करको कुरा वास्तवमा बिना कर राज्य चल्दा पनि चल्दैन राजस्व व्यवस्थापन गर्नै पर्छ करको दायरा बढाउने हो करको अभिवृद्धि गर्ने होइन जस्तो अहिले पनि हामीले कति करहरू त्यो चाहिँ वास्तवमा सङ्घले नै गरिरहेको छ त्यसलाई संशोधन गर्ने स्थान त अहिले पाउँदैन मिल्दैन त्यसले गर्दा करको सङ्कलन आवश्यक छ राजस्वको दायरा बढाउने नै हो यसको विकल्प खोजिनुपर्छ हामीले बुझेका छौँ अहिले हामीले पनि भर्खरै हामीले एउटा कार्यक्रम सक्यौँ हाम्रो वार्षिक कार्यक्रम पालिकाको चाहिँ एउटा विकासका हाम्रो चाहिँ एउटा खाका कुरा हामीले चाहिँ क्यालेन्डर बनाएका छौँ को को महिना के गर्ने यो नगरपालिकाले त्यो कार्यक्रम तय गर्छौँ सँगसँगै अब हामीले गरेका विकासका लागि जुन हामीले प्रयास गर्छौँ यसलाई चाहिने स्रोत नै हो र हामीलाई बारम्बार जानकारी पनि भएको छ तिमी आफ्नो स्थान तहको चाहिँ आर्थिक स्रोत के हो स्रोत खोजी गर अन्धानमा मात्रै भर नपर स्वाभाविक पनि हो र मेरो बेलाका नगरपालिका त्यत्रो ठुलो उद्यमी भएको पालिका पनि होइन धेरै ठुलो उद्योग कारखाना चलेको ठाउँ पनि होइन होइन त्यो खालको स्रोत धेरै ठुलो प्रचुर मात्रामा होला तर त्यसलाई व्यवस्थापन गर्न सक्यो पालिका भएकाले त्यसलाई व्यवस्थापन गर्न सक्यो मैले भने प्रचुर मात्रामा हाम्रा चाहिँ खनिज पदार्थहरू भएको पालिका छ वन जङ्गल छ ढुङ्गा गिटी बालु छ त्यसलाई उत्खनन नगरिकन त्यसलाई चाहिँ आइकन प्राविधिकको आधारमा डिपोजिट भइरहेको माललाई हामीले व्यवस्था गर्न सक्यौँ भने मात्रै पनि ठुलो एउटा स्रोतको आधार बन्छ त्यसैले हामीले अहिले गर्ने भनेको चाहिँ हामीसँग कुनै पनि काम गर्दा चाहिँ स्रोत नै हो त्यो स्रोतलाई उचित व्यवस्थापन गर्नको लागि हिजोको दिनमा के कस्ता काम भए त्यसकोतिर म खण्डन गर्ने भन्दा पनि त्यसलाई व्यवस्था गर्न नसकेको भए पनि हामीले यसलाई व्यवस्था गर्नुपर्छ र अहिले मैले लागेको चाहिँ स्थानीय स्रोत हामीले पहिचान गर्नु पऱ्यो यसको लागि चाहिँ जनतालाई करको मात्रै भारी बोकेर हुँदैन तर कुनै पनि व्यवसायमा काम गरेको मान्छेलाई मैले कर तिर्नुपर्छ है भन्ने खालको सो त यस्तो त उसले कर तिर्ने खालको बाथरुम बनाउनुपर्छ जसले कि त्यो कर तिरिकन उसले मैले अरू फाइदा लिन सक्छु है भन्ने खालको कार्यक्रम ल्याउनुपर्छ त्यस कुरामा हामी लागेका छौँ तपाईँको जस्तो नगरपालिकाको कुरा गर्दा अहिले तपाईँ जुन जिम्मेवारीमा हुनुहुन्छ तपाईँको टिम भनौँ न तपाईँको नगरपालिकाको कुरा गर्दा त्यहाँ चाहिँ गठबन्धन नै छ होइन सबै दलको तपाईँको एउटा गठबन्धनको दलको चाहिँ त्यहाँ प्रतिनिधित्व छ यो तपाईँको लागि चाहिँ अवसर होला कि यो चुनौती होला भोलिको दिनमा गएर यो पाँच वर्ष कार्यकालसम्म पुग्दाखेरि चाहिँ के कस्तो होला कसरी हेर्नु मैले यहाँलाई भनौँ कुनै पनि चुनौती भएन भने त्यो अवसर हुँदैन चुनौतीलाई व्यवस्थित गर्नु नै अवसर हो त्यसैले बन्नुपर्छ जस्तो मेरो अहिले गठबन्धन छ गठबन्धन सँगसँगै हाम्रो चाहिँ छवटा मेयर लगायत छ सिट हाम्रो छ तीन सिट हाम्रो जो नौडा वार्ड हो उपमेयर लगायत दुईवटा तिनवटा सिट चाहिँ नेकपा एमालेको अनुसार हुन्छ र हामीलाई लाग्दैन कि यो अहिले चाहिँ पक्ष विपक्ष छ मलाई लाग्छ व्यक्तिगत आफ्नो स्वभाव पनि हुनु पऱ्यो व्यक्ति काम गर्ने शैली पनि हुनु पऱ्यो त्यो भएरले मैले आफूलाई चाहिँ अहिलेसम्म लाग्छ आजको त्यो आज लगभग हामी जुन नै तिन महिनाको लगभगमा पुग्यौँ त्यो खालको समस्या हामी आएको छैन बडो चाहिँ एउटै घरको परिवार जस्तो भएर अहिले काम गरेका छौँ उपमेयर त्यही नगरपालिका पहिले कार्यरत चाहिँ उद्यम क्षेत्रमा काम गर्ने मित्र हुनुहुन्छ अत्यन्त अनुभवी पनि हुनुहुन्छ उहाँ नेकपा एमालेको भए पनि म काङ्ग्रेसको भए पनि या अन्य साथी माओवादीको भए पनि होला पार्टीको एउटा पात्र होला यतिखेर हामी त्यहाँ पार्टीभन्दा पनि समग्र हाम्रो साझा एजेन्डा बेलुकाको भविष्य र भाग्य कसरी तयार गर्न सक्ने त्यहाँको जनताले भोगेको कठिनाइलाई कसरी न्यूनीकरण गर्न सक्ने हाम्रो साझा एजेन्डा छ त्यसैले पनि हामीलाई लाग्छ पात्र जो जहाँ जे भए पनि
आस्था जो जहाँ जे भए पनि हाम्रो उद्देश्य चाहिँ एक छ बेलाकालाई समृद्ध बनाउने, बेलाका जनतालाई सुखी बनाउने। त्यो हिसाबले मलाई लाग्छ यो चाहिँ चुनौतीको रूपमा आउँछ जस्तो लाग्दैन। हुन त अब जस्तो स्थानीय तहमा खास सामान्यतया त अब सैद्धान्तिक हिसाबले कुरा गर्ने हो भने पनि त्यहाँ पक्ष विपक्ष भन्ने त खासै हुनु हुँदैन नि, होइन? हुँदैन भने होइन, जस्तो सङ्घ र प्रदेशको एउटा पाटो छ तर त्यसले प्रभाव नपार्ला। यद्यपि नेतृत्वमा रहने जस्तो विशेष त यहाँको भूमिका हुन्छ, एउटा प्रमुख एउटा नेतृत्व चाहिँ को भूमिका चाहिँ त्यहाँ महत्त्वपूर्ण रहने भएको हुनाले त्यसलाई संयोजन गरेर जान सक्छु भन्ने यहाँको त्यो बिल्कुल विश्वास भने मैले आफ्नो मेन कुरो आफ्नो आचरण स्वभाव पनि हो, त्यसले फरक पार्छ। जस्तो मैले भने यहाँलाई हामीले अहिले काम गर्दै आउँदा हामी साझा रूपमा हामीले चाहिँ सम्पूर्ण वार्डलाई त्यत्तिकै जिम्मेवारी बनाएको छौँ, काहीँ पनि समस्या हामी संयुक्त रूपमा जान्छौँ गठबन्धन सहितको अहिलेको हाम्रो नगम गठबन्धन गर्न चाहिरहेन। अब चाहिँ किनभने हामी संयुक्त रूपमा बेलाका नगरपालिका हामी चाहिँ त्यो घटनाद्वारा सम्बोधन गरेका छौँ र जुन वार्डमा समस्या छ उहाँलाई नै जिम्मेवारी दिएका छौँ। त्यहाँ सकिएन, त्यहाँ सफल भएन भने उपमेयरज्यूहरू आफै बसेर ला त्यसको सामना गर्ने प्रण लागेका छौँ। त्यहाँको समस्या भनेको साधा समस्या हो, अनि सबैको सङ्कल्प नै जनतालाई सुख दिने, सुविधा दिने, जनताको हरेक समस्या हामीले साथ दिने हो। त्यो कुरा भएका हुनाले मलाई लाग्छ त्यो कुरामा म सफल हुन सक्छु। मैले अहिलेसम्म जुन काम गरिरहेको छु साथीहरूसँग समय मिलाएर म अहिले काठमाडौँ आएको छु, तर त्यहाँ महसुस भएको छैन कि मेयर छैन भन्ने कुरा महसुस छैन, सम्पूर्ण साथीलाई जिम्मेवार दिएको छ, उहाँले आफ्नो काम गरिरहेको छ। अब जाँदा जाँदै अन्त्यमा हामी यहाँसँग संक्षिप्त कुराकानी गऱ्यौँ, जस्तो जाँदा जाँदै यहाँले आम हाम्रा दर्शक विशेष त यहाँका नगरवासीहरू र आम स्थानीय तहमा रहेका अन्य तपाईँ जस्तै जनप्रतिनिधिहरूलाई भन्नु पऱ्यो भने तपाईँले के सन्देश दिनुहुन्छ हाम्रो कार्यक्रम मार्फत? धन्यवाद छ, यहाँले बडो मिठो चाहिँ मलाई अवसर दिनुभएको छ। वास्तवमा हामी कार्यकर्ता कुनै पार्टीका कार्यकर्ता पात्र भएर आएको थियौँ, आज हामी जिम्मेवारमा एउटा स्थानीय तहको नेतृत्वमा आएका छौँ। त्यसले त्यो नेतृत्वले हामीले कुनै पनि काम गर्दाखेरि एक खालको इगो नराखिकन जनताप्रति उत्तरदायित्व जिम्मेवारी भएर काम गऱ्यौँ भने त्यो अत्यन्तै प्रभावकारी हुन्छ, हाम्रो कार्यकाल सफल पनि हुन्छ। मैले के गरेँ भन्दा पनि, मैले के गरिरहेको छु भन्दा पनि, मैले 5 वर्ष काम गरिसक्दा मैले के गर्न सकेँ त मेरो पालिकालाई भन्ने खालको प्रभाव पर्न सक्नुपर्छ कसैले, चाहे त्यो एउटा सदस्यले किन्नुहोस्, चाहे वडाधीशले, चाहे उपमेयरले, चाहे मेयरले। मैले हाम्रा सबै साथी जनप्रिय साथीहरूलाई हाम्रो यही मैले व्यक्तिगत अनुरोध पनि गर्न चाहन्छु, हामी वास्तवमा सेवक हौँ, हामी चाहिँ साहब चाहिँ होइनौँ। मेयर साहब भन्दा मलाई अनौठो पनि लाग्छ कहिले कहीँ, त्यो हामी साहब होइनौँ, हामी शासक पनि होइनौँ, हामी सेवक भएर काम गऱ्यौँ भने जनताको मन जित्न सकिन्छ। त्यसैले पनि म आज बेलुका नगरपालिकाको प्रमुख को रूपमा छु, मलाई जुन अवसर दिनुभएको छ बेलुकावासीले, वास्तवमा उहाँहरूको शिर झुक्ने कुनै पनि काम हामीबाट हुँदैन र सधैँ सम्मान गरेर उहाँहरूलाई शीर्ष स्थानमा राखेर हामी उहाँहरूको सेवा गर्नेछौँ। अहिले थिएर बेलुका नगरपालिकामा ठुलो विपत्ति वर्षामा नदी कोशी नदी र केही खरेखोलाहरूले निकै ठुलो क्षति पुर्याइरहेको छ, यसको लागि हामी कसरी लागिरहेछौँ र त्यो जनता बेलाका बासीको तागत छ कि तपाईँले दिएको अहिमतले नै हामी त्यसलाई समयमा त्यसको व्यवस्थापन गर्न सक्छौँ। मैले केन्द्रीय सरकार प्रदेश सरकारलाई जगाएको छु र यहाँबाट गएर हामी भोलि पर्सिबाटै निरन्तर त्यो त्यहाँको समस्याको हल गर्नुपट्टि हामी लाग्नेछौँ। हुन्छ, मेरो सब यहाँलाई धेरै धेरै धन्यवाद। यस्तै अत्यन्तै व्यस्त पनि हुनुहुन्थ्यो, एउटा कामको सन्दर्भमा हामीहरू भेटघाट भयो काठमाडौँमा, हाम्रो कार्यक्रममा आइदिनु भयो, स्टुडियोसम्म आइदिनु भएको छ, केही कुराहरू राखिदिनु भएको छ हाम्रा तमाम दर्शकहरूको लागि। म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु र यहाँको कार्यकालको शुभेच्छा पनि गर्छु, म सफलताको कामना पनि गर्छु हाम्रो तर्फबाट। हस्, धन्यवाद छ यहाँलाई पनि तपाईँको कार्यक्रम मार्फत मलाई चाहिँ मेरा आफ्ना कुराहरू राख्न दिनुभयो र मेरो चाहिँ हाम्रो श्रोता माझ चाहिँ मेरा कुरा राख्न पुर्याउन दिनुभएको यो अवसरको लागि हार्दिक आभार व्यक्त गर्छु। हस्, धन्यवाद। दर्शकवृन्द, आजको सिधा कुरामा हामीले खास गरी स्थानीय सरकारको कुरा गर्ने कोसिस गर्यौँ, खास गरी स्थानीय तह दोस्रो कार्यकालको लागि नयाँ नेतृत्व आएको छ देशभरि नै, 753 स्थानीय तहमा नयाँ नेतृत्व आउँदै गर्दाखेरि यसले एक खालको उत्साह पनि दिएको छ आम जनमानसमा, चाहिँ आफ्नो सरकार गठन भएको छ, जनताको एउटा प्रत्यक्ष रूपमा जोडिएको सरकार पनि मान्ने गरिन्छ। पहिलो कार्यकालको एक खालको समीक्षा पनि गरिएको छ भने दोस्रो कार्यकालको भर्खरै मात्रै उहाँहरूले आफ्नो कार्यभार सम्हाल्नु भएको छ। यद्यपि धेरै उत्साहपूर्ण अवस्थामा अगाडि बढिरहनु भएको र हाम्रो पनि एउटा शुभेच्छा छ, जनमानसले खालको अपेक्षा गरिरहेको छ कि लोकतन्त्रलाई संस्थागत गर्नको निम्ति स्थानीय तहको भूमिका अत्यन्तै ठुलो हुने गर्दछ, किनकि धेरै त्यस्ता विषयहरू स्थानीय सरकारसँग जोडिएको हुने गर्दछ। र आजको श्रृङ्खलामा भने हामीले यस्तै एउटा स्थानीय तहको सरकारको प्रमुख उदयपुरको बेलुका नगरपालिकाका प्रमुख अशोक कार्कीसँग आज हामीले केही विविध विषयवस्तु विशेष त उहाँका योजनाहरू उदयपुरको यो बेलुका नगरपालिकाका लागि उहाँले गर्न सक्ने धेरै त्यस्ता योजनाहरू उहाँहरूले लिएर ल्याउनु भएको छ र त्यसको कार्यान्वयनको पक्ष पनि कस्तो रहला भन्ने विषयमा पनि केन्द्रित रहेर
हामीले संवाद गर्यौँ। आजको सिधा कुरा यति नै। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। क्यापिटल टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।